प्रभु यीशु ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह, परमेश्वरलाई महिमा भएको होस्। आज फेरि एकपल्ट तपाईँको बिचमा अनि एउटा भिडियो मार्फत परमेश्वरको वचनलाई लिएर उपस्थित भइरहेको छु। तपाईँको बिचमा मैले एउटा भिडियो युट्युबमा मैले हालेको छु जहाँ चाहिँ तयारीको विषयमा, अनि त्यो तयारीको विषयमा अझै पनि कतिवटा भागहरू छ अनि त्यो भागलाई म अगाडि बढाउन चाहेँ र मैले तपाईहरुसँग कुराकानी गरिरहेको एउटा विषय जहाँ चाहिँ जुन चाहिँ तयारीको बारेमा छ हैन। अनि यो वर्तमानको मण्डली हामी यो दिनहरुमा कसरी हामी तयारी भइराखेका छौं, कसरी हामीले प्रिपरेसन गरिराखेका छौं, कसरी हामी आफै यो कुरोमा तयारी गरिराखेका छौं भन्ने यो विषयमा म तपाईको बीचमा यति बेला बोल्न गइराखेको छु। हुनु त अब म भन्दा धेरैजना प्रभुका लोगहरू शिक्षकगणहरू हुनुहुन्छ है, तर जुन कुरो म यो दिनहरुमा सिकिराखेको छु अनि त्यो सिक्नुको साथसाथमा मेरो लागि पनि भविष्यमा आउने दिनहरुको लागि एउटा रिमाइन्डर हुनेछ। त्यही कारणले गर्दाखेरि पनि यो कुरो हजुरहरुसँग पनि मलाई शेयर गर्नु मन लाग्यो। म युट्युबमा फेमस हुनुको लागि होइन, फेसबुकमा फेमस हुनुको लागि होइन, तर यो सिकेको कुरो म आफैमा मात्रै सीमित राख्न लागि पनि होइन, तर यो कुरो तपाईसँग शेयर गर्दै गर्दाखेरि जसरी मैले सिक्ने एउटा प्रयास राखेँ, म आशा गर्छु त्यो कुरोले तपाईलाई पनि ठुलो उत्साह गराउनेछ। र यस कारणले गर्दाखेरि यति बेला भने म तपाईसँग मैले मेरो पहिलाको एउटा भिडियो छ जहाँ चाहिँ तयारीको विषयमा म बोलिराखेको छु अनि त्यसको पनि एउटा भाग छ अनि कुन कुन क्षेत्रबाट हामी परिपक्व तयारी हुन सक्छौं भन्ने कुरा अझै पनि छ अगाडि हैन। अनि त्यही कारणले गर्दा त्यो भागहरू लिएर म यति बेला तपाईसँग उपस्थित भइरहेको छु र तपाईसँग कुराकानी गर्दै गर्दाखेरि यो वचनबाट केही कुराकानी सरसल्लाहहरू गर्दै गर्दाखेरि हामीले जान्नु पर्ने, तपाईलाई थाहा छ संसारमा जुन किसिमले मानिसहरूले अहिले जरुर चाहिँ प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको छैन या त प्रभु यीशु ख्रीष्टलाई विश्वास गरिसकेकै मानिसहरू क्यों नहोस्, तर एक प्रकारको तयारीको भिन्नतालाई हामी त्यहाँनिर देख्न सक्छौं। अनि संसारमा जिउँदै गरेका हाम्रा छरछिमेकी होस् चाहे हाम्रो कुनै देशको कोही पनि व्यक्तिहरू होस्, उनीहरूले आफ्नो बिजनेसलाई अगाडि बढाउने विभिन्न प्रकारको एउटा तयारी गरिराखेको छ। अब तपाईँ र हाम्रो बीचमा एउटा हाम्रो नेपालीको चाड आइराखेको छ अनि कसैले यो चाडको लागि आफ्नो बिजनेसलाई अगाडि बढाउने विभिन्न तयारी गरिराखेको छ। हाम्रो नेपालीको दशैं आउँछ, औँसी आउँछ, यसको लागि पनि हामी तयारी गरिराखेको छौं होला हैन। तर यो त्योहारलाई यीशु ख्रीष्टलाई विश्वास गर्नेहरूले यो त्योहारहरूलाई सेलिब्रेट गर्दैन, तर पनि म के कुरोलाई म बुझ्छु भनेदेखिलाई चाहिँ हाम्रो जुन नेपाली जाति जसले यो त्योहारहरूलाई मनाउँदछ उनीहरूले आफ्नो हिसाबमा यो तयारी गरिराखेको छ। त्यस्तै प्रकारले हाम्रो पनि जुन चाहिँ अब डिसेम्बर आउँछ त्यसमा हाम्रो एउटा बडा दिन भन्छ, खुसीको दिन भन्छ, त्यो दिनको लागि पनि कति हाम्रो मण्डलीहरूले हैन लुगा किन्ने त त्यो बेलामा केरलमा कुन कुन गानाहरू गाउने, कुन कुन भजनहरू गाउने, नाच्नका लागि होस् चाहे 25 डिसेम्बरको प्रोग्रामको लागि होस् या अब त विभिन्न प्रोग्रामहरू आइरहेछ, एकदमै प्रिपरेसन भइराखेको होला, तयारी गरिराखेको होला, प्र्याक्टिसहरू गरिराखेको छ। तर मैले हिजो एउटा वचनलाई तपाईको बीचमा राखेको थियो अनि त्यो वचन आज तपाईको बीचमा एकपल्ट फेरि म रिमाइन्ड गर्न चाहे। यीशु ख्रीष्टले एक ठाउँ यसो भन्नुभएको छ जहाँ चाहिँ यूहन्ना रचित सुसमाचारको पुस्तकमा उहाँले 3टा कुरा राख्नु भएको छ। पहिला कुरा राख्नु भएको छ बाटो भनेर भन्नुभयो, अनि दोस्रो चाहिँ सत्य भनेर भन्नुभएको छ अनि जीवन भन्नुभएको छ। अन्तमा उनले म हुँ भनेर भन्नुभएको छ। बाटो, सत्य र जीवन म नै हुँ भनेर उहाँले भन्नुभएको छ। अब यो कुरोलाई हामीले
गहिरो परिकारले बुझ्नको लागि, नजिकबाट बुझ्नको लागि हामीहरूले हाम्रो यो यात्राको तयारी, हामी कुन यात्रा गरिराखेका छौँ, यो यात्राको तयारीमा हामीले कुन कुन कुरोलाई बुझ्नुपर्ने हुन्छ, हाम्रो जीवनमा कुन कुन कुरो लागू भएको हुनुपर्छ, हामी कुन कुन कुरोले तयारी भएको हुनुपर्छ भन्ने यो कुरा म तपाईँको बिचमा राख्न चाहे। सबैभन्दा पहिला तपाईँ हामीले चिनेको, जानेको, मुखस्थ थाहा भएको वचन, जहाँ चाहिँ प्रभु यीशु ख्रीष्टले एक ठाउँमा मर्कुस रचित सुसमाचारको पुस्तकमा यसरी भन्नुभएको छ। के भनेको छ भनेदेखिलाई म तपाईँको बिचमा पढ्दिन चाहे। यहाँ यसरी लेखेको छ, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानु भयो भनेर भनेको छ। मेरो आजको यो तयारीको विषयमा तपाईँसँग म 4वटा बुँदामा म बात गर्न गइराखेको छु। 4वटा पोइन्टमा म बात गर्न गइराखेको छु। अनि पहिला पोइन्टको नाम चाहिँ हो प्रार्थना। पहिला पोइन्टको नाम हो प्रार्थना, जहाँ प्रभु यीशु ख्रीष्ट एउटा ठाउँमा प्रचार गर्नु जाने उहाँलाई एकदमै धेरै उत्साहित है। अनि त्यो ठाउँमा प्रचार गर्दै गर्दाखेरि त्यहाँनिर धेरै रोगी, बिमारी, भूत लागेको, दुष्टात्मा लागेको मानिसहरूलाई उहाँले चङ्गाई गराउनुहुन्छ, चङ्गाई दिनुहुन्छ, चङ्गाई छुटकारा गराउनुहुन्छ त्यो रोगहरूबाट। तर त्योभन्दा पहिला के उहाँ सिधै निन्द्राबाट उठेर लु जाउँ भनेर उनी गएको छ त? होइन। त्योभन्दा पहिला उनी तयारी भएको छ। तर त्यो तयारी चाहिँ कसरी उनले गरेको छ भनेदेखिलाई चाहिँ प्रार्थनाको मार्फतद्वारा ऊ त्यो ठाउँमा गएर सुसमाचार सुनाउनु, प्रचार गर्नको लागि ऊ अघिबाट उठेर एकान्त ठाउँमा गएर ऊ के हुनुभएको छ? प्रार्थनाद्वारा ऊ तयार हुनुभएको छ। अनि यहाँ यसरी लेखेको छ कि र त्यहाँ यसरी लेखेको छ, एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो भनेर यहाँनिर लेखेको छ। हेर्नुहोस्, उज्यालो हुनुभन्दा धेरै समय अगाडि उनी उठेर एकान्त ठाउँमा गएर अनि ऊ बिहान उज्यालो हुनु भइसकेपछिको जुन उसको काम छ त्यसको लागि ऊ तयारी प्रार्थना मार्फत भइरहेको छ। अनि अगाडि यसरी भनेको छ, सिमोन र तिनीसँग हुने उहाँलाई खोज्दै आए। उहाँलाई भेटाएपछि तिनीहरूले भने, सबै तपाईँलाई खोजिरहेको छ। तब कसले खोज्दैछ? अब हेर्नुहोस् है, कसले खोज्दैछ यहाँनिर, यहाँ अगाडि हामी पाउँछौँ। तब उहाँले तिनीहरूलाई भन्नुभयो, आओ हामी नजिकका गाउँहरूमा, नजिकका सहरहरूमा जाउँ र त्यहाँ पनि म प्रचार गर्न पाऊँ, किनकि यसैको निम्ति म आएको हुँ। अगाडि भन्छ, अनि सारा गलिलमा तिनीहरूका सभाघरहरूमा प्रचार गर्दै र भूतहरूलाई निकाल्दै उहाँ हिँड्नुभयो। हेर्नुहोस् त, यानि कि प्रभु येशू ख्रीष्टको यो काम गर्नुभन्दा अगाडि, येशू ख्रीष्टले यो प्रचार र बिमारीलाई निको पार्नुभन्दा अगाडि ऊ आफै पनि तयारी हुनु उसलाई के थियो? आवश्यकता थियो। मतलब कि पिताबाट उसले के पाउन आवश्यकता थियो? सामर्थ। यानि कि ऊ एक ठाउँ गएर उसले प्रार्थना गरेको छ। अब प्रार्थना उसले कोसँग गरे होला र? पितासँगै त गर्यो, किनकि उसले धेरै ठाउँमा यो कुरो उल्लेख गरेको कुरा छ। पिता म तपाईँलाई धन्यवाद दिन्छु, पिता म तपाईँलाई धन्यवाद दिन्छु भनेर उसले भनेको कुराहरू छ यीशु मसीहले, होइन? अनि त्यस कारणले गर्दाखेरि पहिला पोइन्टमा हामीले प्रार्थना यो हाम्रो जीवनमा जरुरी रहेछ। हामी कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि, हामी केही गर्नुभन्दा अगाडि, आज दिनभरिको बिहानी जब हामी उठ्छौँ अनि उठिसकेपछि हाम्रो ओछ्यानबाटै नै हामीले प्रभुलाई धन्यवाद दिने, दिनभरिको निम्ति प्रभुसँग प्रार्थना गर्न, एक
एकदमै जरुरी रहेछ प्रिय। मैले तपाईँलाई जबरजस्ती यो गर्नै पर्छ, बाइबलले त भनेको त छैन त, कहाँ लेखेको छ लु भन्नुहोस् त भनेर तपाईँले जबरजस्ती त्यो हुनैपर्छ भन्ने छैन। तर हाम्रो यो एउटा हामीले एउटा ह्याबिट बनाउनुपर्छ, बिहान उठ्ने, प्रार्थना गर्ने, अनि दिनभरि काम गर्दाखेरि हामीलाई प्रभुले सहायता गर्नुहुन्छ। हामी जे पनि गर्छौँ प्रभुले त्यो ठाउँमा सहायता गर्नुहुन्छ, यो कुरालाई म विश्वास गर्छु। र दोस्रो पोइन्टमा म अगाडि बढेँ। दोस्रो पोइन्ट भन्दाखेरि त्यो चाहिँ हो हाम्रो बाइबल पाठ, बाइबल अध्ययन, होइन? बाइबल अध्ययन पनि हाम्रो लागि एकदमै जरुरी छ। जहाँ हामी एउटा चिन परिचित छौँ, वचन टाढो छैन, अनि तपाईँले जब रोमी 10:17 पढ्नुहुन्छ अनि त्यहाँबाट भजन सङ्ग्रहको पुस्तक त्यसको 1 अध्याय अनि 2मा गएर पढ्नुहुन्छ भनेदेखिलाई त्यहाँ स्पष्टै गरिएको छ। र त्यो वचनलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ हामीहरूको पनि यो जिम्मेवारी रहन्छ कि हामी उहाँको वचनमा सिक्नुपर्ने, उहाँको वचनलाई अध्ययन गर्नुपर्ने। समय तपाईँले नियुक्त गर्नुहोस्। तपाईँको कम्फर्टेबल समय कहिले छ? कुन समयमा दिनभरि 24 घण्टाको भित्र कुन समय तपाईँ कम्फर्टेबल हुनुहुन्छ जो त्यति बेला तपाईँ बाइबल लिएर अनि वचन अध्ययन गर्नु, त्यति बेला तपाईँसँग परमेश्वर बात गर्नुहुन्छ। म तपाईँलाई सरासर फेरि अगाडि बढ्न चाहेँ, होइन? अनि मैले तपाईँलाई यो बाइबल पाठको विषयमा अनि रोमी 10:17 अनि भजन सङ्ग्रह 1 अध्यायको त्यसको 2 पद तपाईँले पढ्नुभयो भने त्यहाँनिर तपाईँ छर्लङ्गै बुझ्नु सक्नुहुन्छ। र त्यसको बादमा म 3 नम्बर पोइन्टमा गएँ। अनि 3 नम्बर पोइन्टमा चाहिँ उपवास। अनि तपाईँले बाइबलमा पनि उपवासको बारेमा पाउनुहुन्छ, होइन? बाइबलमा उपवासको बारेमा छैन भन्नु पर्दैन, उपवासको बारेमा छ, हो कि होइन? भन्नुहोस् त। अनि हामीले नयाँ नियममा, पुरानो नियममा पनि हेर्छौँ भनेदेखिलाई उपवासको बारेमा धेरै लेखेको छ, धेरै शब्दहरू छ। अनि महत्त्वपूर्ण लागेको कुरा म तपाईँलाई सजिलो प्रकारले भन्नुपर्दाखेरि चाहिँ जहाँ प्रभु येशू ख्रीष्ट स्वयं नै आफ्नो सेवकाईलाई सुरु गर्नुभन्दा अगाडि उहाँ प्रिपेरेसनमा बस्नुभएको छ। 40 दिन अनि 40 रात उहाँ उपवास प्रार्थना गर्नुभएको छ, उपवास प्रार्थना गर्नुभएको छ, उपवास प्रार्थना गर्नुभएको छ। अनि 40 दिन 40 रात बितिसकेपछि, पुरा भइसकेपछि तुरन्त उहाँ शरीरमा भोकाउनु भयो भनेर त्यहाँनिर हामी पाउँछौँ। प्रिय मित्र, यो कुरो पनि हाम्रो जीवनमा लागू हुनु बहुत जरुरी रहेछ। नत्र भनेदेखिलाई जसरी यीशु ख्रीष्टलाई 3टा कुराबाट जाँच भयो, परीक्षा भयो, त्यो हाम्रो जीवनमा पनि आउन सक्छ र आउँछ यो डेफिनेटली हो। योबाट हामी भाग्न सक्दैनौँ। हामीलाई विभिन्न प्रकारले आउन सक्छ जाँचहरू, त्यो कुरोबाट हामी भाग्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी पनि उपवास बस्नु पर्ने रहेछ। उपवास पनि बसेर हामी तयारी हुन सक्ने रहेछौँ, जहाँ प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ। हामी मतिर चाहिँ सुसमाचार त्यसको 4 अनि 2मा गएर हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर स्पष्ट लेखेको छ कि यीशु ख्रीष्ट 40 दिन अनि 40 रात उपवास बसिसक्नु भएपछि उहाँ शरीरमा के हुनुभयो? भोकाउनु भयो भनेर त्यहाँनिर स्पष्ट लेखेको कुरा छ। हामी अन्जान छैनौँ यो कुरोलाई। अनि तपाईँ पुरानो नियममा पनि हेर्नुहुन्छ भनेदेखिलाई त्यसरी नै अझै एकजना हुनुहुन्छ जो चाहिँ मूसा पनि परमेश्वरसँग भेटघाट गर्नको लागि जाँदै गर्दाखेरि ऊ 40 दिन अनि 40 रातसम्म चाहिँ भोकै बसेको छ। हेर्नुहोस्, अन्त के यो महत्त्व होइन र? के यो हाम्रो जीवनमा लागू गर्नुपर्ने होइन र? हो। यस कारणले गर्दाखेरि हामीले तयारीको भागमा उपवास प्रार्थना पनि हाम्रो लागि महत्त्व छ। र म तपाईँलाई चौथोमा पुऱ्याएँ। अब चौथोमा चाहिँ के छ भनेदेखिलाई चाहिँ आराधना। चौथोमा 4 नम्बर पोइन्टमा के छ भनेदेखिलाई त्यो चाहिँ हो आराधना। आज हामीले पनि
हाम्रो पर्सनल डिभोसन होस् या त हामी घरेलु सङ्गतिमा होस् या आमा सेवा बाउ सेवा जे पनि गर्छौँ, आराधना हामी गर्छौँ होइन। र सजिलो बुझ्ने भाषा र वचन तपाईँको टाढो नलैजाउँ होला तपाईँलाई। अनि त्यसमा यूहन्ना रचित सुसमाचार अनि त्यसको 4 अध्याय अनि 23-24 अनि हिब्रू 12:28 गएर तपाईँले पढ्नुभयो भनेदेखिलाई तपाईँले स्पष्ट छर्लङ्ग बुझ्नुहुन्छ। म तपाईँलाई यूहन्नाको पुस्तक म तपाईँलाई पढेर म सुनाइदिन चाहन्छु। यहाँनिर एकदमै आत्मा अनि सत्यता भनेर भनेको छ। हाम्रो प्रिपेरेसनमा, हाम्रो तयारीमा हाम्रो एउटा भाग रहेको छ, त्यो चाहिँ आराधना हो। तर आराधना चाहिँ मैले परमेश्वरलाई कसरी गर्ने त भनेर पनि प्रश्न आउँछ। किनकि हामी आराधनाको गीत, प्रशंसाको गीत हामी बढी गाउँछौँ, आराधना गर्छौँ। तर यो सब कुरो हुँदै गर्दाखेरि चाहिँ हामीले यो कोरस भजन आराधनाको इमोसनल गीतहरू गाउने ओठबाट साँच्चै नै हामी आत्मा र सत्यतामा गर्दैछौँ भनेदेखिलाई यो ओठ र जिब्रोमा अन्यता अरू शब्दलाई इस्तेमाल त गरिराखेका त छैनौँ। यो कुरोलाई पनि हामीले ध्यानमा राख्नुपर्ने हुँदछ। र म तपाईँको निम्ति यहाँ 23 पढेँ, यूहन्नाको पुस्तक 4 अध्याय त्यसको 23। तर बेला आइरहेको छ र त्यो बेला अहिले हो जब साँच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँ आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। हेर्नुहोस् त, परमेश्वरले खोज्दैछ भन्नुहुन्छ। यो पनि एउटा हाम्रो लागि ठुलो महत्त्वपूर्ण, यो पनि हाम्रो लागि एउटा प्रिपेरेसन हो, यो पनि हाम्रो लागि एउटा तयारीको भाग हो। र यस कारणले गर्दा आराधना पनि हाम्रो लागि महत्त्वपूर्ण छ। अब यो सबै कुरोको एउटा मूल्यन्त शब्द तपाईँको अगाडि मैले वचनलाई इस्तेमाल गर्नु पर्दाखेरि म तपाईँलाई तानेर लानेछु त्यो भागपट्टि जहाँ चाहिँ हितोपदेशको पुस्तकले हामीलाई स्पष्ट गराउँछ कि हामी एउटा मण्डली भइसकेपछि हाम्रो यो शरीरलाई हामीले कसरी सुरक्षा राखिरहेका छौँ होइन। हामी कस्तो प्रकारको तयारीमा हिँडिराखेका छौँ भन्ने कुरो एउटा महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा यहाँनिर छ, जो चाहिँ हितोपदेशको पुस्तक त्यसको 4 अध्याय अनि त्यसको 23 पदले हामीलाई 22 अनि 23 पढ्न चाहे। यसरी लेखेको छ, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो। हेर्नुहोस् त, किनभने मेरो वचन पाउनेको निम्ति जीवन हो र सत्यको सहारा शरीरको निम्ति स्वास्थ्य हो भनेर यहाँ बताइएको छ। अनि यहाँ यसरी पनि लेख्छ, 23ले भन्छ, सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हेर्नुहोस्, हामी मण्डलीमा एउटा प्रिपेरेसनमा बस्दै गर्दाखेरि, तयारी हुँदै गर्दाखेरि हामीले 4वटा भागलाई हेरे, प्रार्थनालाई हेरे, बाइबल पाठलाई हेरे, उपवासलाई हेरे, आराधनालाई हेरे भनेदेखिलाई यो सबै कुरो हाम्रो जीवनमा हामीले गरि नै राखेका छौँ। तर भन्ने शब्द आउँछ यहाँ, तर हामीले हाम्रो हृदयलाई चाहिँ सुरक्षित राख्न सकेका छैनौँ भनेदेखिलाई हाम्रो चाहिँ तयारी चाहिँ के हुन्छ, सफलताको बाटोमा जाँदैन। यसै कारणले गर्दा मैले तपाईँलाई अघि भने बाटो, सत्य र जीवन म हुँ भन्ने प्रभु येशू ख्रीष्ट
प्रभुलाई पछ्याउँदाखेरि हामी तयारी हुनु जरुरी छ। र तयारी हुनुको 4वटा कुरा मैले तपाईलाई बताएँ भनेदेखिलाई त्यसको साथसाथमा मैले तपाईलाई हाम्रो हृदयलाई चाहिँ सुरक्षा हामी राख्न सकेनौँ भनेदेखिलाई यो सबै कुरो चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ के हुन्छ, एउटा देखावटी मात्रै हुन्छ, फर्मटी मात्रै हुन्छ। तर हामी त्यसो गरेका छैनौँ भने म विश्वास गर्छु र परमेश्वरलाई महिमा भएको होस् कि मैले योभन्दा अघिको भिडियोमा जसरी तयारीको बारेमा बताइरहेको थिएँ, आज यो कुरोलाई केही 2-4वटा बुँदा लिएर मैले तपाईसँग छोटो समय निकालेर बताएको छु। म विश्वास गर्छु सुन्ने प्रत्येकको जीवनमा परमेश्वरले नयाँ काम गर्नु नै छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म तपाईलाई धन्यवाद दिन्छु। आज यसरी फेरि पनि एकपल्ट तपाईले यो तयारीको दोस्रो भागमा प्रभु प्रार्थना अनि बाइबल पाठ अनि प्रभु उपवास अनि आराधना अनि प्रभु सबै कुरोको मूल एउटा हाम्रो हृदयलाई चाहिँ सुरक्षित राख्नको विषय लिएर प्रभु तपाईले हामीलाई भन्नुभएको छ, बताउनु भएको छ आफ्नो वचनबाट। सुन्ने प्रत्येकको जीवनमा, मण्डलीमा, परिवारमा प्रभु तपाईको आशिष रहेकोस् भनी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद हाम्रो प्रार्थनालाई सुन्नुभएको लागि येशू प्रभु तपाईको नाउँमा, आमेन आमेन। हुन्छ। जय मसीह। परमेश्वरले तपाईहरूलाई आशिष दियोस्।